साथीहरु आजभोलि फेसबुक आइडी धमाधम ह्याक हुन थालेका छन् र ह्याक भएका फेसबुक आइडीबाट छिनछिनमा अश्लील फोटो तथा भिडियो लिंक पोस्ट भइरहेका छन्। यदि तपाई हामीले पनि अलिकति सावधानी अपनाएनौं भने ह्याकरले हाम्रै आइडीलाई टार्गेट बनाउन बेर लाउँदैन। साथीहरु एकपटक चेक गरी हेरौं तपाई हाम्रै आइडी र पासवर्ड पनि अरूले हेर्न र चोर्न मिल्ने गरी सेट भएको छ। हो, तपाईको फेसबुकको पासवर्ड अरू व्यक्तिले पनि हेर्न मिल्छ। त्यसैले अहिले नै सेटिङ मिलाउनुस्। ह्याक भइसकेका केही एकाउन्टहरु हेरौं साथीहरु। सरिता गा नाम गरेको आइडी ह्याक गरी केही अश्लील फोटो पोस्ट भएको हुँदा सचेत हुन आग्रह गर्दछु भन्दै माछाकाजी श्रेष्ठले यहाँ लेख्नु भएको छ, जसको सरिता गाको 588 फलोअर्स देखिन्छ। अर्को आइडी पनि ह्याक भएको छ। यहाँ यो आइडी ह्याक भएर विभिन्न अपाचे फोटो शेयर गरै छ। यसकारण म धेरै चिन्तित छु। यसको आइडी हटाउन खोज्दा पासवर्ड मिल्दैन भन्दै गयो। यहाँ सीता लम्तरीको आइडी ह्याक भएको यहाँ पोस्ट भएको छ। मगर्नी सीताले गर्नु भएको छ। फेसबुक ह्याकिङबाट बच्नका लागि सबैभन्दा पहिले गुगलमा सेभ भएको पासवर्ड हटाउनु पर्दछ। यसपछाडि अर्को गर्नुपर्ने काम भनेको फेसबुकमा 2 फ्याक्टर अथेन्टिकेसन सेट गर्नु पर्दछ। गुगलमा सेभ भएको पासवर्ड हटाउनका लागि सबैभन्दा पहिले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई खोल्नुहोस्। दाहिनेतिर माथितिर रहेको 3 डट्सलाई जस्ट टच गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तलपट्टि सेटिङ अप्सन देख्न सक्नुहुन्छ। यहाँ टच गर्नुहोस्। यसपछाडि थोरै स्क्रोल डाउन गर्नुहोस्। त्यहाँ पासवर्ड म्यानेजर भन्ने अप्सन देख्न सक्नुहुन्छ। कुनै कुनै मोबाइलमा पासवर्ड मात्रै लेखेको पनि हुन्छ। जस्ट त्यहाँ टच गर्नुहोस् र यहाँ गुगलले तपाईको मोबाइलमा विभिन्न आइडीहरु लगइन गर्दै गर्दाखेरि सेभ गरेका विभिन्न पासवर्ड देख्न सक्नुहुन्छ। कतिपयको त यहाँ मोबाइल बैंकिङको पासवर्ड समेत सेभ भएको हुन्छ। यी सबै पासवर्ड हटाउनका लागि पहिले एकपटक चेक पासवर्डमा जाउँ। यदि तपाईको पासवर्ड कतै प्रयोग भइसकेको छ भने कम्प्रोमाइज्ड पासवर्ड लेख्ने छ, तर यहाँ चाहिँ नो कम्प्रोमाइज पासवर्ड छ। यो भनेको केही सुरक्षित हो। कम्प्रोमाइज पासवर्ड चाहिँ असुरक्षित भइसकेको अवस्था हो। जस्ट यहाँबाट ब्याक गर्नुहोस् र अघि देखिएका गुगलले सेभ गरेका विभिन्न पासवर्डहरु गुगल क्रोमबाट हटाउनतिर लागौं। यहाँ फेसबुक एप्लिकेसनबाट फेसबुक आइडी लगइन गरेको पासवर्ड गुगलले सेभ गरिदिएको छ। यसैगरी दोस्रोमा देख्न सक्नुहुन्छ फेसबुक लाइटमा र विभिन्न अन्य आइडी लगइन गरेको र पासवर्ड देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्दै गर्दाखेरि चाहिँ फेसबुकको आइडी र पासवर्ड समेत देख्न सेभ भएको छ र यो आँखाको चिन्ह छ जहाँ आइकन छ, त्यहाँ टच गर्नुभयो भने फेसबुकको पासवर्ड त्यहाँ देखिनेछ। ह्याकरहरूले यही तरिका अपनाएर नै तपाईको विभिन्न आइडीहरु ह्याक गरिदिने गर्दछन्। तसर्थ यसलाई भर्खरै तत्कालै डिलिट गर्न जरुरी छ। त्यसका लागि माथिपट्टि रहेको डिलिट बटनमा क्लिक गर्नुहोस् र डिलिट गरिदिनुहोस्। एवं रीतिले अन्य सबै लगइनका आइडी र पासवर्डहरु यसरी नै सेभ गर्नुहोस्। अन्तिममा नो कम्प्रोमाइज लेखिनेछ। यसपछाडि जस्ट फेसबुकमा जानुहोस् जहाँ चाहिँ 2 फ्याक्टर अथेन्टिकेसन सेट गर्न गइरहेका छौं। आफ्नो मोबाइलको फेसबुक एपमा गइसकेपछि माथितिर तपाईले 3 डट्स देख्नुहुनेछ। 3 वटा धर्का देख्नुहुन्छ। जस्ट त्यहाँ टच गर्नुहोस्। त्यहाँ टच गरिसकेपछि तलतिर थोरै स्क्रोल डाउन गर्नुहोस् जहाँ सेटिङ एन्ड प्राइभेसी लेखेको छ। सेटिङ एन्ड प्राइभेसीमा टच गर्नुहोस्। त्यसपछाडि फेरि पनि सेटिङ अप्सन देख्न सक्नुहुन्छ। सेटिङ एन्ड प्राइभेसी भन्दा तलतिर सेटिङ अप्सनमा क्लिक गर्नुहोस्। त्यहाँ गइसकेपछि फेरि माथितिर विभिन्न 3 वटा अप्सन देख्न सक्नुहुन्छ जहाँ चाहिँ दोस्रो लहरमा पासवर्ड एन्ड सेक्युरिटी लेखेको छ। यहाँ टच गर्नुहोस्। यसपछाडि तलपट्टि फेरि पासवर्ड एन्ड सेक्युरिटी अप्सन देख्न सक्नुहुन्छ। तेस्रो नम्बरमा छ। यहाँ टच गर्नुहोस्। यति गरिसकेपछि तपाईले सबैभन्दा पहिले आफ्नो पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। पुरानो पासवर्डहरु ह्याकरलाई थाहा भइसकेको हुन सक्छ। त्यसपछि 2 फ्याक्टर अथेन्टिकेसन लगायतका अन्य सेटिङहरु हामी यहाँबाट बदल्ने छौं। जस्ट पासवर्ड चेन्ज गर्नका लागि पासवर्डमा क्लिक गर्नुहोस्। आफ्नो युजर आइडीमा क्लिक गर्नुहोस्।
यस पछाडि पुरानो पासवर्ड जो अहिलेसम्म तपाईले युज गर्दै आउनु भएको छ त्यो पासवर्ड जस्ट इन्ट्री गर्नुहोस्। त्यस पछाडि नयाँ पासवर्ड चेन्ज गर्नका लागि सेट गर्नका लागि तलतिर न्यू पासवर्डको अप्सन छ, त्यहाँ नयाँ पासवर्ड राख्नुहोस्, जहाँ चाहिँ विभिन्न अल्फाबेटहरू एबीसीडीहरू क्यापिटलाइजेसन र स्मलाइजेसन मिक्सअप गर्नुहोस् र अन्य सङ्केतहरू ह्याचहरू स्टारहरू एक्सट्रेटहरू क्वेसन मार्कहरू पर्सेन्टेजहरू नम्बरहरू मिक्सअप गरेर यहाँ नयाँ पासवर्ड क्रिएट गर्नुहोस् र नयाँ पासवर्ड क्रिएट गरिसकेपछि सेम त्यही पासवर्ड तल कपी गर्नुहोस् र तलपट्टि दिएको चेन्ज पासवर्डमा क्लिक गरेर नयाँ पासवर्ड सेट गर्नुहोस्। यति गरिसक्नुभयो भने तपाईँ धेरै हदसम्ममा सुरक्षित हुनुहुनेछ। यस पछाडि टु फ्याक्टर अथेन्टिकेसन गर्नुहोस्, जहाँ चाहिँ तपाईलाई सबैभन्दा ह्याकरबाट बचाउने अप्सन भरपर्दो अप्सन टु फ्याक्टर अथेन्टिकेसन हो, जहाँ तपाईको मोबाइल बाहेक अन्य डिभाइस प्रयोग गरेर तपाईको आइडी चलाउन खोजिरहेको छ, ह्याक गरिरहेको छ भने तपाईलाई मेसेज आउनेछ। यसका लागि तपाईले सबैभन्दा पहिले आफ्नो मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ, मोबाइल नम्बर सेट गर्नुपर्ने हुन्छ र मोबाइल नम्बर सेट गर्नका लागि कुन चाहिँ मोबाइल नम्बर हो त्यो मोबाइल नम्बर हान्नुपर्ने हुन्छ। त्यो मोबाइल नम्बर हानिसकेपछि तपाईलाई टेक्स्ट मेसेज पठाउनको लागि तपाईको आफ्नो मोबाइल नम्बर यहाँ फेसबुकले एउटा अप्सन दिनेछ। यदि तपाईले योभन्दा अगाडि अन्य मोबाइल नम्बर प्रयोग गर्नुभएको थियो र अहिले चेन्ज गर्न चाहनुहुन्छ अथवा नयाँ पहिलो पटक मोबाइल नम्बर इन्ट्री गर्न चाहनुहुन्छ नि यहाँबाट चेन्ज गरेर आफ्नो पासवर्डलाई सुरक्षित गर्न सक्नुहुन्छ। यस लगायत अन्य फेसबुक लगइनका विभिन्न हिस्ट्रीहरू यहाँ देखिएको हुन्छ, जसलाई चाहिँ डिलिट गरेर तपाईले आफ्नो फेसबुक एकाउन्टलाई सुरक्षित गर्न सक्नुहुन्छ। यति सेट गर्नुभयो भने चाहिँ तपाईको फेसबुक आइडीलाई कसैले पनि ह्याक गर्न सक्दैन। आनन्दले आफ्नो मोबाइललाई सुरक्षित तरिकाले चलाउन सक्नुहुन्छ र विभिन्न किसिमको झन्झट तनाव टेन्सनबाट जोगिन सक्नुहुन्छ।